र भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल स्कुलमा। भाइ बहिनीहरू अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि हेर्नुहोस् त, अघिल्लो क्लासमा हामीले नेपाल अङ्ग्रेज युद्ध, नेपाल ब्रिटिस वार, नेपाल एङ्ग्लो वार पनि भन्थ्यौँ, नेपाल एङ्ग्लो ब्रिटिस वार भनेर। अब आज हामी पाठ 4 मा छौँ है, ख्याल गरौँ पाठ 4 मा छौँ। र राणा शासन राजनीतिक, सामाजिक र आर्थिक अवस्था भनेपछि राणा शासनको समयमा नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्था कस्तो थियो भन्ने बारेमा आज हामी थोरै स्टडी गर्छौँ, थोरै अध्ययन गर्छौँ है त। रेडी हुनुहुन्छ त? राणा शासन त सुन्नुभयो होला नि कहीँ कतै त हो, राणा शासन भनेको के हो लगायत कुराहरू। र एकदमै ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू, कुनै कुरा घोक्नु पर्दैन, सबै कुरा बुझ्ने कोसिस गर्नुपर्छ हो। मैले भनेका कुराहरूलाई ध्यान दिएर सुन्ने, छुटेको खण्डमा भिडियो फरवार्ड या ब्याकवार्ड गरेर तपाईँले सुन्न पनि सक्नुहुन्छ। यदि मैले फरवार्ड र ब्याकवार्ड भनेको बुझ्नु भएन भने दाइ दिदी आमा बुवा को हुनुहुन्छ सोध्नु, के हो यो ब्याकवार्ड भनेको भनेर। ब्याकवार्ड गरेर सुन्नु भन्नुभएको छ, अलिक के हो भनेर सोध्नु। अब यो कुरा गरिसकेपछि नछुटेको खण्डमा त्यो कुराहरू सुन्नु होला है त, ब्याकवार्ड गरेर। अब कुरा गरौँ, हामी पाठतिर लागौँ है, ध्यान दिएर सुन्नु है। अगाडि कपी किताब लिएर मुख्य बुँदा टिप्दा पनि हुन्छ। सुरु गरौँ त, सबैले एकचोटि सुरु गरौँ भन्नुहोस् त ल। होइन तपाईँले त होइन भिडियोमा बोलिरहेको छु भनेर तपाईँको मुख चाहिँ भन्नु पऱ्यो ल, साँच्चै नै भन्नु पऱ्यो ल, सुरु गरौँ सर भनेर भन्नुहोस् त। गेट बल्ल भनेपछि पो भयो, सुरु गर्छु ल, धन्यवाद। उतै टाढेबाट भने बोलिदिनु भएको। अब सुरु गरौँ है त। नेपाल अङ्ग्रेज युद्ध पश्चात दरबारभित्रको द्वन्द्व र राजनीतिक अस्थिरताले गर्दा जङ्गबहादुर कुँवरले शक्तिमा आउने मौका पाए, हो कि नै? हेर्नुहोस् है, नेपाल अङ्ग्रेज युद्ध पश्चात, नेपाल ब्रिटिस वार पश्चात दरबारभित्र द्वन्द्व र राजनीतिक अस्थिरताले गर्दा जङ्गबहादुर कुँवरले शक्तिमा आउने मौका पाए। हेर्नुहोस् है, कुरा यहाँ छ। द्वन्द्व राजनीतिक अस्थिरताले गर्दा जङ्गबहादुर राणा चाहिँ फट्ट छिरिहाले केमा? शक्तिमा। शक्तिमा भनेको कुनै पनि पदमा भन्न खोजेको। विक्रम सम्वत 1903 मा उनी नेपालको प्रधानमन्त्री भए है। प्रधानमन्त्री त भनेको त्यो शक्ति हो नि त, हो। नेपालको प्रधानमन्त्री भए, शक्तिमा आए। उनीबाट सुरुवात भएको शासन व्यवस्था 104 वर्ष रह्यो। अरे बाप रे बाप। उनीबाट सुरुवात भएको शासन व्यवस्था 104 वर्ष रह्यो हो। यसलाई नेपालको राणा शासनको समय पनि भनिन्छ हो, नेपालको राणा शासन पनि भनिन्छ। राणा खासमा उपाधि हो। राणा के हो? खासमा एउटा उपाधि दिएको हो, एउटा पद जस्तो एउटा उपाधि। यो जङ्गबहादुर कुँवरले लिएको उपाधि हो। के को? जङ्गबहादुर कुँवरले लिएको उपाधि हो। के त राणा भन्ने यो उपाधि हो, ना थर मात्र नै उपाधि। जङ्गबहादुर कुँवरले लिएको उपाधि र जङ्गबहादुर उनका भाइ भतिजाहरूले आफ्नो नामसँगै कुँवरको सट्टामा राणा लेख्न थालेका हुन् हो। खास थर चाहिँ कुँवर हो, तर कुँवरको सट्टामा राणा लेख्न थालेका हुन्। शासन सत्तामा आइसकेपछि जङ्गबहादुरले श्री 3 महाराजको उपाधि पनि लिए हो। शासन सत्तामा आइसकेपछि जङ्गबहादुरले श्री 3 को उपाधि, महाराजको उपाधि पनि लिए। यसरी जङ्गबहादुर राणाबाट स्थापित शासन प्रणालीमा नै राणा शासन भनिन्छ। प्रधानमन्त्री नै देश चलाइदिए पुरै। राणा शासन पारिवारिक शासन प्रणाली हो। के हो? पारिवारिक शासन प्रणाली हो। उहाँ चाहिँ हुनुहुन्छ जङ्गबहादुर राणा वा जङ्गबहादुर कुँवर भन्न सक्छौँ। राणा परिवारमा जन्मिएका व्यक्ति मात्र प्रधानमन्त्री वा प्रधान सेनापति हुन्थे। देशका उच्च पदमा उनीहरूकै परिवारको सदस्य हुन्थे, राणाकै। सम्पूर्ण शासन शक्ति एकै परिवार अर्थात् राणा परिवार सीमित भएकाले राणा शासनलाई जहानीय शासन, एकतन्त्रीय शासन पनि भनिन्छ। सबै पदहरूमा राणा नै हुने है, भइसकेपछि जहानीय मनमानी गर्ने, जताततै आफ्नै मात्र वर्चस्व गर्ने। एकतन्त्रिक भनेको एउटै मात्र परिवारले चलाइरहेछ पुरा देश, त्यही भएर यसलाई एकतन्त्रीय शासन पनि भनिन्छ। एउटै परिवारले, एउटै शासकले चलाइरहेछ, राणाले परिवारले। प्रधानमन्त्रीदेखि सैनिक उच्च पद तथा राज्यका अन्य उपल्लो पदमा राणाहरूको रोल क्रमका आधारमा हुन्थ्यो।
प्रधानमन्त्रीदेखि सैनिक उच्च पदका तथा राज्यका अन्य उपल्लो पदमा राणाहरूको रोल क्रमका आधारमा हुन्थ्यो। देशको शासनमा राजाको भूमिका खासै हुँदैन थियो। राजाको खासै भूमिका हुन्थ्यो, सबै प्रधानमन्त्रीको। राजा नाम मात्रका हुन्थे। पछि जङ्गबहादुरले सम्पूर्ण शासन शक्ति आफ्नो हातमा लिएका थिए। राणाको सबै शक्ति, सम्पूर्ण कुराहरू जङ्गबहादुर राणा अर्थात् जङ्गबहादुर कुँवरले लिएका थिए। राणाकालीन राजनीतिक अवस्था। राणाकालमा अब राजनीतिक अवस्था के थियो त भन्ने बारेमा थोरै अध्ययन गरौँ है त। ल भाइ बहिनीहरू, के नबुझेको अवस्था छ त? केही नबुझेको नजानेको केही कुरा छ भने कमेन्टमा लेख्नु होला है। नजानेको केही कुरा छ भने कमेन्टमा लेख्नु है। अब यहाँ हेर्नुहोस् त, जुन तस्बिर दिएको छ, यो तस्बिर कसको हो भन्दा भन्नुहोस् त? यो जङ्गबहादुर कुँवर वा जङ्गबहादुर राणाको। हेर्नुहोस् त, यो कपडा कस्तो है, बाफरे कस्तो खतरा रहेछ है कपडा त। आमा यो हेर्नुहोस् न, राणाहरूले यस्तो कपडा लाउँदो रहेछन्। कुर्सी हेर्नुहोस् कस्तो रोयल छ। यहाँ हेर्नुहोस् श्रीपेज लगाएका छन् प्रधानमन्त्रीले। है प्रधानमन्त्रीको जुगा हेर्नुहोस् त। ओहो, उहाँ हुनुहुन्थ्यो जङ्गबहादुर राणाको चाहिँ जङ्गबहादुर राणा वा जङ्गबहादुर कुँवर भन्छौँ। अब राणा र कुँवर किन भनेको? राणा भनेको दिएको उपाधि हो, त्यही भएर हो कि होइन? ठिक छ, ल ठिक छ। अब यहाँ कुरा गरौँ। अब राणाकालीन समयमा राजनीतिक अवस्था, राजनीति अब जस्तो अहिले राजनीति भनेको त बुझ्नु भएको छ हो कि नै? अब तपाईँले बुझ्नुपर्छ राजनीति भनेको के हो। सबै नीतिहरूको राजा हो राजनीति। राजनीतिले नै देश शासन गर्छ। राजनीतिबाट नै देश चलाउने पदमा पुग्छ मान्छे। सो भनेपछि राणाकालीनमा राजनीतिक अवस्था होइन, सरकारको अवस्था के थियो त्यो बुझौँ है त। राणा शासनकालमा खड्ग निशाना अड्डा, मुलुकी बन्दोबस्त अड्डा, यो भनेको अफिस जस्तै हो कि सङ्घ संस्था जस्तो। पहिलाको संस्था जस्तै मन्त्रालय जस्तै, जुन मन्त्रालय भनिन्छ त्यसलाई पहिला अड्डा भनिन्थ्यो कि, वन मन्त्रालय वन अड्डा भने जस्तो अड्डा भनिन्थ्यो कि। सो निशाना अड्डा, मुलुकी बन्दोबस्त अड्डा, मुन्सी खाना जस्ता सरकारी कार्यालयहरू पनि थिए। ती अड्डाहरू राणा प्रधानमन्त्रीको निजी निवास हुन्थे हो। ती अड्डाहरूमा राणा प्रधानमन्त्रीको निजी निवास हुन्थे हो। हरेक ठाउँ उनी निजी बस्ने ठाउँ हुन्थे। यी अड्डाले उनीहरूका परिवारका सदस्य विरुद्ध उजुरी सुन्दैनथे। यी अड्डाले उनीहरूका परिवार विरुद्ध जति पनि उजुरीहरू आउँथे त्यो सुन्दैनथे। शासनको शासकको आदेश बमोजिम न्याय निसाब हुन्थ्यो। शासकको आदेश बमोजिम न्याय निसाब हुन्थ्यो। सबै एकजनाले चलाइरहेको थियो। कुनै लिखित कानुन थिएन। हेर्नुहोस् है, कुनै पनि लिखित कानुन वा संविधान थिएन। जुन अहिले संविधान भन्छौँ, लिखित कानुन भनेको के त? कुनै पेपरमा लिएको, सहमतिमा सबैले मिलेको, हस्ताक्षर गरेको संविधान जस्तो कुरा थिएन। त्यो के थियो त भन्दाखेरि के थियो त? लिखित कानुन थिएन। मनमर्जी जे शासकले आदेश दिए त्यही अनुसार कारबाही हुने, न्याय निसाब हुने लगायत कुरा हुन्थ्यो। रोल क्रमका आधारमा प्रधानमन्त्री एवं उच्च पदमा नियुक्ति पाइने भएकाले राणाबीच सदैव आन्तरिक झगडा र प्रतिस्पर्धा हुन्थ्यो। पालैपालो रोल क्रम भनेको पालैपालो प्रधानमन्त्री एवं उच्च पदमा नियुक्ति हुन पर्ने पाइने हुनाले राणाहरूबीच सदैव आन्तरिक झगडा भइरहने, प्रतिस्पर्धा हुन्थ्यो होइन। उनीहरूलाई आफ्नो र आफ्नै परिवारको मात्र चिन्ता हुन्थ्यो। उनीहरूलाई देशको त चिन्ता छोडिदिनुहोस् कि आफ्नै मात्र आफ्नो परिवारको मात्र चिन्ता हुन्थ्यो। आफू कुन पदमा जाने, यो गर्ने, आफ्नो परिवार कुन ठाउँमा लाने, यो लगायतको कुराहरू मात्र हुन्थ्यो। उनीहरूको छुट्टै थियो। अरू सबै के थियो? स्लेभ जस्तो, काम गर्ने जस्तो मात्र बनाइदिएका थिएन। ठिक छ, यो कुरा बुझ्नुभयो। शासन पुरै निरङ्कुश थियो। निरङ्कुश भनेको एकतन्त्री थियो पुरै। निरङ्कुश एकदमै जहानीय, एकदमै निरङ्कुश होइन। आफ्नो मात्र हेर्ने, एकजनालाई मात्र चलाउन खोज्ने। अब राणाहरूको विरोध गर्नेलाई कडा सजाय दिन्थ्यो हो कि नै? राणाहरूको जसले पनि विरोध गर्यो उसलाई कडा सजाय दिन्थ्यो। जनताको अधिकारहरू कुण्ठित थिए। जस्तै अब हामीलाई बोल्ने, स्वतन्त्र तरिकाले बोल्ने, विरोध गर्ने होइन, आफ्नो स्वतन्त्र जति पनि थियो त्यो चाहिँ कुण्ठित थियो, दबाइएको थियो। मानव अधिकार त दबाइएको थियो भने कुरै सोध्नुहोस् न है त। अरू मानव अधिकार भने त्यो त तपाईँले बुझिसक्नु भएको छ। अब राणाकालीन सामाजिक अवस्थाको कुरा गरौँ। अहिलेसम्म भाइ बहिनीहरू हामीले के कुरा गरौँ? राणाकालीन राजनीतिक अवस्थाको बारेमा कुरा गरौँ। राजनीतिक अवस्थामा के रहेछ भन्दाखेरि चाहिँ एकदमै राणाहरूको के हुन्थ्यो? रोल क्रम अनुसार पदहरूमा जान्थे। रिभाइज गरे है।
रोल क्रम अनुसार पदमा जाने गर्दो रहेछन्। त्यही भएर आन्तरिक झगडा प्रतिस्पर्धा हुन्थे। अनि उनीहरूको राणा परिवारको भित्रबाट मात्र राजनीतिक प्रवेश हुन्थे, पदहरूमा जान्थे, बाहिरी मान्छेलाई थिएन। र जसले राणाहरू को विरोध गर्थ्यो उनीहरूलाई कडाभन्दा कडा सजाय दिइन्थ्यो। विभिन्न अड्डाहरू छुट्याइएको थियो, जस्तै निशाना अड्डा, मुलुकी अड्डा, मुन्सीखाना अड्डा जस्ता सरकारी कुराहरू चाहिँ राखिएका थिए कार्यालय। र त्यहाँ चाहिँ हरेकमा निजी निवास हुन्थ्यो राणाहरूको, बस्थ्यो भने घरै बसाएर बस्थ्यो अड्डाहरूमा चाहिँ। र उनीहरूको विरुद्धमा कुनै पनि उजुरी आयो भने त्यो सुन्दैन थियो त्यो अड्डाहरूले होइन। अब यी कुराहरू भयो, निरङ्कुश थियो। अब कस्तो भन्दाखेरि जहानीय निरङ्कुश भनेको चाहिँ अब आफ्नो परिवारलाई मात्र हेर्ने, जनताको भलोको लागि नहेर्ने, जनताले उनीहरूको विरोध गर्यो भने उनीहरू उल्टै उनीहरूलाई नै कारबाही गरिने, यी कुराहरू चाहिँ थियो। अब राणाकालीन सामाजिक अवस्था के थियो? राजनीति त बुझ्यो होइन, राजनीतिमा कसरी को पदमा जान्थ्यो, उनीहरूको अब के थिए राजनीतिक संस्थाहरू के थिए, यी कुराहरू। राणाकालीन सामाजिक अवस्था के थियो भन्ने कुरा पनि बुझ्नु त पऱ्यो कि परेन? सामाजिक अवस्था, समाजको अवस्था के थियो? अब यो बुझ्छौँ, सामाजिक अवस्था र समाजको अवस्था कस्तो थियो। राणा शासनकालमा जाति प्रथा, छुवाछुत प्रथा, बाल विवाह, बहुविवाह, सती प्रथा, दास प्रथा जस्ता सामाजिक कुरीति थिए अरे। ल बाप रे बाप हेर्नु त। राणा शासनकालमा नेपालमा जाति प्रथा हो, जात जाति, तल्लो जात ठुलो जात भन्ने छुवाजात प्रथा, यसलाई छुनु हुँदैन, यसले छोएको पानी खानु हुँदैन भन्ने खालको, मैले छोएको पानी चल्दैन हो यो गीत छ नि, हो यो गीत पनि यही छुवाछुत प्रथाकै सम्बन्धी गीत हो। पानी छोएको पानी नखाने, यी कुराहरू, बाल विवाह, सानैमा बच्चा बच्चीहरूको बिहा गरिदिने, बहुविवाह, एउटा भन्दा बढी बिहे गर्ने, सती प्रथा भनेको थाहा छ? श्रीमानको देहान्त वा मृत्युपछि त्यो उनको चितामै गएर जल्ने, जिउँदै जल्ने, कस्तोसम्म निरङ्कुश हो। दास प्रथा, दासहरू राख्ने घरमा काम गर्नलाई, जस्तो सामाजिक कुरीति थिए। अशिक्षा, अज्ञानताले गर्दा मानिसहरू अन्धविश्वासी र रूढिवादी थिए। के रे? अशिक्षा, अज्ञानताले गर्दा मानिसहरू अन्धविश्वासी र रूढिवादी थिए। शिक्षा थिएन मान्छेमा, ज्ञान थिएन र मानिसहरू अन्धविश्वासमा विश्वास गर्थे र रूढिवादी थिए, एकदम रूढी थियो। एउटा कडाभन्दा मान्छेहरू कडा रूपमा प्रस्तुत हुन्थे, मानवता कम थियो। राणाकालमा साक्षर जनसङ्ख्या ज्यादै न्यून थियो, लगभग 0 थियो भन्न खोजेको। एकदमै कमले मात्र पढ्ने अवसर पाउँथे, सबै जातिले पढ्न पाउँदैन थियो। हेर्नुहोस्, सबै जातिले पढ्न पाउँदैन, उच्च जातिको वा भनौँ दरबारियाहरूले मात्र, दरबारसँग सम्बन्धित व्यक्तिहरूले मात्र पढिरहेका अवस्था थियो। जङ्गबहादुर राणा बेलायत यात्राबाट फर्केपछि विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलको स्थापना गरे। हो कि नै? के को? दरबार हाई स्कुलको स्थापना गरे हो, दरबार हाई स्कुलको। सोही समय मुलुकी ऐन पनि जारी भयो। मुलुकी ऐन पनि जारी भयो। उक्त मुलुकी ऐन जारी भएपछि धेरै किसिमका सामाजिक कुरीतिहरू अन्त्य हुँदै आयो। मुलुकी ऐन भनेको संविधान जस्तै कुरा भयो। वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघरको निर्माण वीर शमशेर पालामा भयो। अब के भन्छ, अब वीर शमशेर भनेको फेरि राणा शासनकै पालाको प्रधानमन्त्री हुन्। अब राणा शासनमा को प्रधानमन्त्री भयो भन्दाखेरि जरबिदेच भिजुपम भन्ने रहेछ, यो लेखेर चाहिँ कि यो सबै प्रधानमन्त्रीको नाम आउँदो रहेछ। के अरे? जरबिदेच भिजुपम। अब यो खोज्नु पर्यो। जबाट जङ्गबहादुर राणा, रबाट रबाट जर विदेश रणदीप के थियो बिर्से, भीम शमशेर, यहाँबाट देव शमशेर, चन्द्र शमशेर होइन, यो बिर्से, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। अब यो खोज्नु पर्यो। यसरी चाहिँ जर विदेश भिजुपम, जर विदेश होला सायद यो खोज्नु, जर विदेश भिजुपम। यो जति पनि प्रधानमन्त्रीको अगाडिको अक्षर लिएर यसरी पढ्ने चलन पनि छ। यो अब आउने दिनहरूमा पढ्नु पर्यो भने त्यो म तरिका पढाउँछु, तपाईँले टेन्सन छैन त्यो कुराको है। तर अहिले बुझौँ कि अब भीम शमशेरको कुरा हुन्छ, यो भीम भनेको पक्कै पनि तेस्रोमा पर्नुहुन्छ।
वीर जरा विधे छ यहाँ बी हो है यहाँ मलाई सरी यहाँ चाहिँ बी हो व है यहाँ चाहिँ के हो त व है वबाट के हुन्छ वीर शमशेर जरा विधे छ भिजुपम बीबाट वीर शमशेर अब वीर शमशेरको पालामा के भन्दा वीर अस्पताल वीर पुस्तकालय घण्टाघर निर्माण वीर शमशेरको पालामा भयो अब देव शमशेर अब यहाँ हेर्नु देव शमशेर गोरखापत्रको प्रकाशन थाले देव शमशेरले अब यो भनेको अर्को पाला जस्तै अब जङ्गबहादुर सरी here we go for this one I guess yeah हेर्नुस् त लेट्स टेक दिस वान जबाट जङ्गबहादुर राणाको पालामा के भएछ भन्दा दरबार हाई स्कुलको स्थापना गरियो 1910 सालमा विक्रम सम्वत अब वीर शमशेरको पालामा आइसक्यो वीर शमशेर वीर अस्पताल वीर पुस्तकालय भयो वीर पछि गयो देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन थालना गरियो प्रधानमन्त्री चन्द्र शमशेर सती प्रथा विक्रम सम्वत 1977 साल हो 1977 सालमा दास प्रथा विक्रम सम्वत 1981 सालमा विक्रम सम्वत 1981 को सालमा अन्त्य गरे कति राम्रो काम गरे सती प्रथा र दास प्रथा अन्त्य गर्ने प्रधानमन्त्री को भन्दाखेरि चन्द्र शमशेर राम्रो धेरै नै राम्रो काम गरेको यो चाहिँ है उनले नेपालको पहिलो कलेजको रूपमा विक्रम सम्वत 1975 मा त्रिचन्द्र कलेजको स्थापना गरे कसको त्रिचन्द्र कलेजको चन्द्र शमशेर देव शमशेर पद्म शमशेर अब हेर्नु चन्द्र शमशेर हैन अनि देव शमशेर त यहाँ भयो अनि पद्म शमशेर पबाट पद्म शमशेर यहाँ पद्म शमशेर तथा युद्ध शमशेर यो युद्ध शमशेर यहाँ आयो पालामा केही विद्यालय र कलेजहरू पनि खोलिएका थिए अब राणाकालीन आर्थिक अवस्था भनेको अब पैसाको लेनदेन कारोबार व्यवसाय उद्योग धन्दाहरू यो आर्थिक अवस्थामा पर्छ मान्छेको जीवन स्तर यी कुराहरू राणाकालीन आर्थिक अवस्थामा पर्छन् अझैसम्म भाइ बहिनीहरु हामीले के पढ्यौं भन्नुस् त अझैसम्म हामीले एउटा इन्ट्रोडक्सन पढ्यौं थोरै के हो राणा शासन भनेको त्यसपछि राजनीतिक अवस्था पढ्यौं त्यसपछि सामाजिक अवस्था पढ्यौं राजनीतिक अवस्थामा के पढ्यौं त बुझ्यौं सामाजिक अवस्था के पढ्यौं त्यसलाई थोरै रिभाइज गरौँ है सामाजिक अवस्था कस्तो थियो भन्दा राणाकालीन समयमा चाहिँ भन्दाखेरि समाजमा जाति प्रतिको भेदभाव छुवाछुत प्रथा सती प्रथा अनि त्यसपछि अरु के थियो त भन्दाखेरि चाहिँ तपाईको सती प्रथा थियो अनि दास प्रथा थियो सबै अब तपाईको चाहिँ समाजमा चाहिँ साक्षरता कम थियो विद्यार्थीहरु पढ्ने कम थिए तर बिस्तारै जङ्गबहादुर राणाले अब विद्यालय पढ्न राणाहरु मात्र पाउँथे तर बिस्तारै जङ्गबहादुर राणाले चाहिँ के गरे भन्दा समाजका सबैलाई पढ्न मिल्ने खालको सुरुमा चाहिँ अब दरबारी मात्र पढेका थिए पछि खुला गरियो तर अब दरबार हाई स्कुलको स्थापना 1910 मा गरे जङ्गबहादुर राणाले तर आम जनताका लागि खासै थिएन त्यसपछि चाहिँ कुरा आयो वीर शमशेरले वीर अस्पताल वीर पुस्तकालय हैन वीर घण्टाघरको निर्माण लगायत कामहरु गरे प्रधानमन्त्री चन्द्र शमशेरको पालामा चाहिँ फेरि के भयो त त्रिचन्द्र कलेज पनि स्थापना गरियो 1975 मा विक्रम सम्वत यी लगायत कुरा भयो अब राणाकालीन आर्थिक अवस्थाको कुरा गर्दैछौं अब आर्थिक अवस्थाको कुरा गर्दाखेरि कुरा के बुझ्नु पर्यो भने मैले के हो भनेर मैले त भनिसकेको छु अब हेरौं के रहेछ आर्थिक अवस्था भन्नेको यो विषयमा चाहिँ अध्ययन गरौँ भाइ बहिनीहरु केही पढ्न छुटेको छ पढ्न बुझेको छैन भने भिडियो तपाई दोहोर्याएर पनि सुन्न सक्नुहुन्छ है मैले फेरि भन्दै छु भिडियो तपाई दोहोर्याएर पनि सुन्न सक्नुहुन्छ सुरुबाट दोहोर्याउँदा पनि हुन्छ बीचको केही 15 सेकेन्ड पछाडी गए पनि मिल्छ त्यो कसरी ब्याकवर्ड गर्नुपर्छ मोबाइलमा डबल क्लिक गरेर साइडमा ट्याप ट्याप गर्नुपर्छ हात औंलाले साइडमा र त्यो गर्न सकिन्छ आउँदैन भने आमा बुवा दाजुभाइ दिदी अंकल को हुनुहुन्छ साइडमा उहाँलाई सोधेर सिक्ने हस् ओके अब राणाकालीन आर्थिक अवस्थाको कुरा गरौँ राणाकालीन आर्थिक अवस्थामा के छ राणा शासनकालमा कृषि नै प्रमुख स्रोत थियो के थियो त कृषि नै प्रमुख स्रोत थियो खेती किसानी गर्थे हो मान्छेहरुले के गर्थे पैसा आर्जन गर्नको लागि या जीवन यापन गर्नको लागि मान्छेहरु खेती किसानी कृषि नै गर्थे प्राचीन समयदेखि नै तिब्बतसित व्यापार हुन्थ्यो र कृषि उत्पादन गरिसकेपछि कृषि उत्पादन आफ्नो देशमा भइसँगै र तिब्बतसित व्यापार पनि हुन्थ्यो राणाकालमा भारतसँग पनि व्यापार बढेको देखिन्छ पहिलेदेखि इतिहासदेखि नै तिब्बतसित व्यापार हाम्रो राम्रै थियो तर राणाकालमा भारतसँग पनि व्यापार बढेको देखियो
त्यति बेला आयात भन्दा निर्यात बढी हुन्थ्यो। आयात भनेको हेर्नुहोस् है, अब त्यति बेला आयात भन्दा निर्यात बढी हुन्थ्यो। कति राम्रो कुरा हो नि त। अब त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि आयात जुन सामान हामीले किन्थ्यौँ बाहिरी देशबाट त्योभन्दा बढी हामीले एउटा बेच्थ्यौँ। आयात भनेको देशमा ल्याउने काम भयो, निर्यात भनेको देशबाट अरू देशमा बेच्ने काम भयो। आयात भन्दा निर्यात बढी हुन्थ्यो। राणाहरू सोखिन भएकाले विलासी सामानहरू आयात हुन्थ्यो। सोखिन भएको कारणले गर्दा खतरा अब ठुल्ठुला सामानहरू भयङ्कर बाहिरी महँगो सामान किन्ने भएको हुनाले सोखिन भनेर नयाँ नयाँ कुराहरू यस्तो मेटेरियलिस्टिक हेर्ने, यो गर्ने त्यो गर्ने, खाना लाउन एकदम सोखिन भएको कारणले गर्दाखेरि विलासी भने खासै नचाहिने सामानहरू चाहिँ बढी आयात हुन्थे। प्रधानमन्त्री जुद्ध शमशेरले उद्योग विकासमा विशेष पहल गरेका थिए। अब जुद्ध शमशेरले चाहिँ उद्योग विकासमा चाहिँ धेरै विशेष पहल गरेको देखिन्छ अरे हो। अब उनकै पालामा विराटनगरमा जुट मिलको स्थापना गरियो। विराटनगर जुट मिल अहिले पनि छ। अब विराटनगर जुट मिलको स्थापना भएको कसको? जुद्ध शमशेरको पालामा। उनले नेपाल बैंकको स्थापना गरेको थिए। अहिले पनि नेपाल बैंक लिमिटेड छ नि, त्यो पनि जुद्ध शमशेरले स्थापना गरेका हुन् अरे। यसै गरी जुद्ध सडक र जुद्ध वारुण यन्त्र भन्नाले फायर ब्रिगेड पनि राणा शासनकालमा स्थापना भएको थियो। कृषि विकासका लागि चन्द्र शमशेर र जुद्ध शमशेरले सिँचाइमा विशेष ध्यान दिएका थिए। कृषि विकासका लागि चन्द्र शमशेर र जुद्ध शमशेरले सिँचाइमा विशेष ध्यान दिएको। इरिगेसन, सिँचाइ भनेको के भन्दा आफ्नो खेतबारीमा चाहिँ पानी लगाइने, नालाबाट थोरै सानो नालाबाट पानी लगाइने, पास गर्ने यो प्रक्रियालाई सिँचाइ भनिन्छ। त्यो हामीले कक्षा 5 मा पनि पढेको कुरा छ। मैले कक्षा 5 का विद्यार्थीलाई पढाएको पनि छु हैन। अब कृषि विकासका लागि चन्द्र शमशेर र जुद्ध शमशेरले सिँचाइमा विशेष ध्यान दिएका कुराहरू पनि हामीले राख्यौँ है। अब के गरौँ भने भाइ बहिनीहरू अभ्यासतिर लागौँ। क नम्बरमा राणा शासनको सुरुवात कसले गरेका हुन्? हेर्नुहोस् त, पढ्नुहोस् त। राणा शासनको सुरुवात कसले गरेका हुन्? खै त भनेको ल। राणा शासनको सुरुवात जङ्गबहादुर कुँवर वा जङ्गबहादुर राणाले गरेका हुन् भनेर भन्नु परेन हो किन? हामी अघि त्यही भएर मैले तपाईँलाई त्यत्रो भनेको थिएँ। हेर्नुहोस् त, यो तस्बिर राम्रोसित हेर्नुहोस् त भन्दै भनेको थिएन त। तस्बिर राम्रोसित हेर्नु भनेर मैले भनेको थिएँ त। यो तस्बिरमा भएको जङ्गबहादुर कुँवर भनिन्छ, तर उहाँलाई टाइटल उपाधि दियो राणा भनेर, त्यही भएर जङ्गबहादुर राणा भनिन्छ। अब त्यस्तै राणा शासनलाई किन जहानीय शासन प्रणाली भनिएको हो? अब आफ्नो जहानीय शासन किन भनिएको भन्दाखेरि आफ्नो जहानलाई मात्र, आफ्नो छोराछोरी, आफ्नो नातेदारलाई मात्र शासन सत्तामा ल्याउने प्रणाली भएकोले राणा शासनलाई जहानीय शासन भनिएको हो। कि आफ्नै जहानलाई, आफ्नै छोराछोरी, आफ्नै भाइ भतिज हैन, यो परम्परा सरकारमा कोही पनि जान नपाउने, आफ्नै मात्र नातेदार, आफ्नै राणा परिवारका व्यक्तिहरू मात्र शासन सत्ता चलाएको होइन, जहानीय भनेको। अब राणा शासनका प्रचलित कुप्रथाहरू सूची बनाउनुहोस्। कुप्रथाहरू के थिए? सती प्रथा, दास प्रथा, जात जाति छुवाछुत प्रथा, यी कुराहरू चाहिँ लेखिदिने है। अब राणा कालमा भएका सुधारका कार्यहरूको सूची बनाउनुहोस्। अब सुधारका कार्यहरू के भएर थियो भन्दाखेरि अब चन्द्र शमशेरको पालामा त्रिचन्द्र स्थापना गरियो। जङ्गबहादुर राणाको समयमा के गरियो भन्दाखेरि दरबार हाई स्कुलको स्थापना गरियो। नेपालमा पहिलोपटक विद्यालय स्थापना गरियो। अनि त्यस्तै अरू के हुन्छ? जुद्ध शमशेरको पालामा उद्योग धन्दा व्यवसाय फस्टाए। नेपाल बैंकको स्थापना गरियो हो, जहाँ चाहिँ जनताहरूले पैसाहरू बचत गर्ने लगायत कामहरू गर्न पाए। त्यस्तै वीर शमशेरले वीर अस्पताल स्थापना गरे हैन, वीर पुस्तकालय स्थापना गरे, यी लगायतका घण्टाघर स्थापना गरे। यी कुराहरू भयो वीर शमशेरका कुराहरू। अब यी क्रियाकलापहरू राम्रो कामहरूमा परे जुन चाहिँ राणाहरूले गरेको थिए। अब केही समस्या भयो त भाइ बहिनीहरू। क नम्बरमा राणा शासनको सुरुवात कसले गरे? फेरि जोडाउँछु म। राणा शासनको सुरुवात कसले गरे? जङ्गबहादुर राणाले। राणा शासनलाई किन जहानीय भयो? आफ्नै परिवार, आफ्नै
राणा परिवारहरूबाट नै शासन सत्तामा जाने, सरकार चलाउने लगायतका कामहरू गरेको भएर। ग नम्बरमा हेर्नुहोस् त, राणा शासनका प्रचलित कुप्रथाहरू के सूची बनाउनुहोस् भनेको छ। के थियो? सती प्रथा थियो, छुवाछुत प्रथा थियो, दास प्रथा थियो, हो कि नै? यी कुराहरू लेख्ने। राणाकालमा भएका सुधार कार्यहरू भने मैले। अब चन्द्र शमशेरले त्रिचन्द्र बनाउनु भयो, जुद्ध शमशेरले व्यवसाय उद्योग धन्दा लगायतको ब्याङ्कहरू स्थापना गर्ने, वीर शमशेरले वीर अस्पताल अनि वीर पुस्तकालय लगायतका कुराहरू स्थापना गरिदिनु भयो। यी कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो, नबिर्सिकन। चन्द्र शमशेरले चाहिँ सती प्रथाको अन्त्य गरिदिनु भयो होइन। कहिले 1977 हो कि 1979 1977 चाहिँ सती प्रथा र 1981 दास प्रथा अन्त्य गर्नुभयो। यी कुराहरू चाहिँ भएका सुधारका कार्यहरूको सूचीहरूको रूपमा हेर्न सकिन्छ भाइ बहिनीहरू है। अब मैले यसका सम्पूर्ण उत्तरहरू त भनिसकेको छु र यो उत्तरहरू भनिरहने क्रममा तपाईँ कतै छुटेको खण्डमा मैले फेरि भन्छु, भिडियो दोहोऱ्याएर सुन्नुहोला। कुनै पनि कुरा घोक्ने होइन, बुझेर लेख्ने कोसिस गर्ने। र म सबै उत्तरहरू तपाईँले आफ्नो शैलीमा लेख्नुहोस् भन्छु। मैले यहाँ लेख्दिन पनि सक्थेँ होला, लेखेर तपाईँले सजिलो त हुन्थ्यो, र तपाईँको मौलिकता हुँदैन। तपाईँ एन्सर आफै लेख्ने कोसिस गर्नु। त्यसको लागि मैले तपाईँलाई हिन्ट पनि हरेक प्रश्नको एक गरी उत्तर दिइरहेको छु, यस्तो यस्तो हुन्छ भनेर। अब ती कुराहरूलाई हुबहु सार्नुभन्दा पनि आफ्नो भाषामा खोजेर नयाँ कुराहरू मिलाउने, लेख्ने खालको काम गर्नु पर्यो है। ल ठिक छ। अब क्रियाकलाप हामी एक्टिभिटिजमा जाउँ। ल हुन्छ त? सबैले हुन्छ भन्नुहोस् एकचोटि। मैले सबैले हुन्छ भनेपछि मात्र। अब क्रियाकलाप, अब एक्टिभिटिजमा एक्टिभ हुनु पर्यो है। भन्नुहोस् त, हुन्छ भन्नुहोस्। ल एक दुईजनालाई मात्र भन्नु, सबैले भन्नु। अब एक्टिभिटिज गर्ने हो त? हुन्छ भन्नु न। हो गुड। बल्ल अझै एकजनाले त भन्नु भएन, तर धेरैले हुन्छ भन्नु होला। ठिक छ। 1 मा राणा शासन एकतन्त्रीय शासन व्यवस्था थियो भन्ने कुरालाई साथी बीच सम्मत गर्ने। एकतन्त्रीय भनेको उनीहरूले मात्र शासन गर्थे, हो कि नै? कुनै नयाँ मान्छे आएर अनि सामूहिक तरिकाले समावेशी गरेर सबैलाई समावेश गरेर शासन चलाएको थिएनन्। सबै आफ्ना शक्तिहरू, एकतन्त्रीय भनेको सबै शक्तिहरू एक आफूतिर केन्द्रित थिए। उनीहरूको विपरीत, उनीहरूको विरोधमा कोही पनि बोल्न सक्दैन थियो। सबै शक्ति उनीहरूको हातमा दिएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि राणा शासनलाई एकतन्त्रीय शासन व्यवस्था भनिएको थियो होइन। एक भयो। अर्को कुरा भनेको उनीहरूले आफ्नै परिवारका मात्रै जहानलाई मात्र उस गर्थे। के गर्थे भन्दाखेरि सरकारमा शक्तिमा ल्याउँथे। यी कुराहरू पनि तपाईँले लेख्न बिर्सिनु भएन भाइ बहिनीहरू है। अब हामी के गरौँ भन्दा प्रश्न नम्बर 2 मा जाउँ है त। प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के लेखिएको छ प्रश्नहरू पढौँ त राम्रोसित। पहिला, अहिलेसम्म प्रचलित राणाकालमा भएका सकारात्मक कार्यहरूको खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। फेरि पढ्नुहोस् त। अहिलेसम्म प्रचलित राणाकालमा भएका सकारात्मक कार्यहरूको खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् अरे। अब यो भनेको के भन्दा भाइ बहिनीहरू, हामीले जस्तै यहाँ हेर्नुहोस् त, यो अर्को पेन युज गरेँ मैले। राणाकालमा भएका सुधारका कार्यहरूको सूची बनाउनुहोस् भनेर जुन यसमा तपाईँले उत्तर लेख्नु भएको थियो, मैले तपाईँलाई हिन्ट पनि दिएँ के लेख्ने भनेर। यो कुराहरू नै खासमा यहाँ चाहिँ लेख्ने हो हैन। तर यसमा पनि केही थप गरेर लेख्नु पर्यो। थप गरेर कसरी लेख्ने? तपाईँ लाइब्रेरी या पुस्तकालय छ तपाईँको विद्यालयमा, छ कि छैन पुस्तकालय? हो, छ नि। हो, त्यो पुस्तकालयमा जाने, पुस्तकालयमा गएर पढ्ने र शिक्षकसित छलफल गर्ने। शिक्षकसित नभए अभिभावकसित, अभिभावकसित नभए दाइ दिदीहरूसित सोधेर यो बारेमा चाहिँ थप कुराहरू पाठमा लेखिएको भन्दा पनि अझ बढी थप कुराहरू चाहिँ तपाईँले लेख्ने। के को बारेमा त? अहिलेसम्म प्रचलित राणाकालमा भएका सकारात्मक कार्यहरू के हुन् भन्ने कुरा चाहिँ तपाईँले गएर खोजेर लेख्नु पर्यो भन्ने कुरा चाहिँ छ भाइ बहिनीहरूलाई। अनि अब आजको जुन पाठ थियो, यो पाठ चाहिँ हामीले लगभग सकाइसकेको अवस्था छ। राणा शासनमा राजनीतिक अवस्था कस्तो थियो, सामाजिक अवस्था कस्तो थियो र आर्थिक अवस्था कस्तो थियो, यो बारे बुझौँ। राजनीतिक अवस्थामा के थियो अरे? राजनीतिमा त सबै आफ्नै मात्र मान्छे राख्ने होइन। अनि अड्डाहरू थिए, मुलुकी अड्डा थियो,
अनि त्यसपछि त अर्कै थियो गरी यहाँ हेर्नुहोस् त मुलिक अड्डा थियो, बन्दोबस्त अड्डा थियो, अनि निशाना अड्डा थियो, मुन्सी खाना थिए। यी सबैमा उनीहरूको कब्जा थियो, उनीहरूको विरोधमा कोही पनि बोल्न सक्दैन थियो। त्यही भएर लगायत कुरा। अब आर्थिक अवस्थामा सबै चाहिँ के थियो भन्दाखेरि चाहिँ अब त सामाजिक अवस्था कुरा, सामाजिक अवस्थामा समाजमा कुप्रथाहरू थिए, त्यो पनि हटाइने काम भयो बिस्तारै। आर्थिक अवस्थाको कुरा गर्दाखेरि चाहिँ तपाईँको कृषिमा थिए, तिब्बतसित व्यापार हुन्थ्यो, आयातभन्दा निर्यात बढी हुन्थ्यो, अचम्मको कुरा। र अब यो कुरा भयो। त्यस्तै गरी अब अरू भनेको जुद्ध सम्झेले नेपाल ब्याङ्क खोले, व्यवसाय उद्योग धन्दा स्थापित गरे, यी लगायत कुराहरू पनि भयो। र यी कुराहरू सबै हामीले गरिसकेका छौँ। भिडियो दोहोऱ्याएर सुन्नुहोला नबुझेको खण्डमा। अहिलेको लागि चाहिँ हामी भाइ बहिनीहरू बिदा माग्छौँ। अरू कक्षामा हामी फेरि भेट्छौँ। बाई बाई।